यार मेरो त ओइ केटाहरू पैसा हराएको जस्तो छ यहाँ पैसै भेटाउँदैन ओइ चोरहरू सालेहरू तिमीहरू कोही यहाँ जिम गर्ने कोही यहाँ यस्तो यस्तो गर्ने अन्त कोही चाहिँ त्यहाँ हग्नु बस्ने माछाले यहाँ आइज चोरहरू सारा कुकुरहरू यहाँ आइज आइज यहाँ त राम्रोसँग यहाँ मान्छेलाई बाहिर नै बस्नु नदिने आउँदैछु तेरो पैसा चोर जस्तो लाग्छ मासला रोक आउँदैछु म ल आइज माछालेहरू आइज तिमीहरूको नाटक पनि नाटक अन्याय गर अत्याचार नगरे फेरि के गर्ला सिधा भन्नु खोजेको टट्टीतिर त लुकाइनस् होला नि पैसा पहिला तेरो पैसा हुने कुरा गर्नुपर्छ नि त्यो त भने यार यसलाई त गुनै गनाउँदैछ है चेक गर चाँसोले चेक गर्नु पैसा भेट्यो भने यो जिन्दगी तेरो नाममा गरिदिन्छु तेरो जिन्दगी मेरो नाममा गरेर चाहिँ के गर्नु म मुला त आमालाई तेरो जिन्दगी भर पुग्ने गरी पैसा दिन्छु म अनि पैसा चाहिँ के गर्छु तैँले टट्टीतिर त लुकाइनस् नि अघि मैले देखेको थिएँ देख्नु चाहिँ कहाँ तेरो हातमा गन्दै थियो दिएको साला हातमा पो अघि हामीले पनि देखेको क्या यो पनि थियो हेर्दा एकचोटि कहाँ चोर नलगा है तेरो कभरमा हेरेछु तैँले त्यहाँ हालेको ठाउँमा राखेको जग्गा हेर् नि कभरमा त हालेको जस्तो त लाग्दैन मलाई पैसा चाहिँ कभरमा राखेर तेरो त नि ओइ केटा हो खासमा यसको पैसा हराएको होइन यसको दिमाग हराएको रहेछ कस्तो भनेको जिम गरेर पनि अलि आज बेकारमा झन्नै चोर लाग्यो नि मान्छे यहाँ झन् पनि नपसी आएको त